ग्यारेन्टी गर्दछौं भन्छु। हाम्रा नागरिकहरुको स्वास्थ्यको ग्यारेन्टी गर्न चाहन्छु। हाम्रा नागरिकहरुको खाद्य सम्पूर्ण सत्ताको ग्यारेन्टी गर्न चाहन्छु। अनि हाम्रा नागरिकहरुको शिक्षालाई अगाडि बढाउनको निम्ति त्यति मात्र हो। प्रकृतिले दिएको यो वरदान हाम्रो पवित्र नारायणी नदी नेशनल पार्क जस्ता अरु कविलासपुर गढी जस्ता हिल स्टेशनहरु जो प्रकृतिले हामीलाई दिएको छ ती प्रकृतिका वरदानलाई मानवीय सेवामा मानवीय उच्चतम विकासका प्रक्रियामा सदुपयोग गर्ने एजेन्डा नै हामीलाई मैले जित्ने आधार प्रशस्त छ। पहिलो कुरा म यो चितवनको भूमिको नयाँ आगन्तुक बाउ छोरा वा कसैको फेरो समाएर यो धरतीमा उम्मेदवार दिन आएको होइन। म आफ्नो रगत मेरो पार्टीमा यो धरतीमा विगत 40 वर्षदेखि चितवनको भूमिमा अनवरत ढंगले लगाएको छु। यहाँका जनताका सुख दुःख कष्ट आपद विपदमा मात्र होइन यहाँका अनेकौं समस्याहरूमा हामी संलग्न छौं। यो यसले मैले यहाँका जनताको न्यानो स्नेह र माया प्राप्त गरेको छु। जनताको न्यानो माया र स्नेह प्राप्त गर्नु नै सबैभन्दा ठूलो आधार हो भनेर म तपाईहरुसँग सबैले निवेदन गर्न चाहन्छु। मान्छेहरुले तपाईको प्रतिस्पर्धी दलहरु पनि याद छन्। हजुर तिनीहरुलाई हाल कसरी लोकतन्त्रमा हामीलाई त डर थियो चुनावैबाट मान्छेहरु भाग्छन् कि आउँदैनन् कि भन्ने थियो। हाम्रा प्रतिस्पर्धी साथीहरु पनि चुनावमा आउनु भयो त्यसैले उहाँहरुलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। लोकतन्त्रलाई सुदृढ गर्नको निम्ति हामीले साथीहरूले जुन ढंगले प्रतिस्पर्धामा आउनु भयो त्यसको लागि नेकपा एमालेले हार्दिक स्वागत गर्न चाहन्छ। विगत 19-20 वर्षदेखिको जनप्रतिनिधिको रिक्ततामा यो वा त्यो बहानामा यो वा त्यो घटनाले चुनाव रोकिरहेको पीडा जो जनताको बीचमा थियो त्यसलाई अन्त गर्न मेरा प्रतिस्पर्धी साथीहरू पनि ढिलै भए पनि आइपुग्नु हो त्यसको निम्ति त उहाँहरुलाई स्वागत छ। कुनै पार्टीसँग तालमेलको अवस्था छ कि छैन? उमेर भइरहँदाखेरि हजुर उपलब्धि के थियो र फेरि 19 वर्षपछि मतदाताले तपाईलाई विश्वास गर्छ। धन्यवाद। धेरै राम्रो प्रश्न गर्नुभयो। जतिखेर म भरतपुरमा आएको थिएँ हिजो आज होला अहिलेको ब्यारेक तपाईहरुले देख्दै हुनुहुन्छ। त्यसभन्दा पछाडीका 5 नम्बर वार्डहरु 6 नम्बर वार्डहरु 10 नम्बर 11 नम्बरमा खाने पानी प्राप्त गर्न नसकेर नागरिकहरु काकाकुल झैं छटपटिरहेका थिए। त्यो बेला एडीबी को सहयोगमा हामी नगरपालिकामा आएका थियौं। भरतपुरमा खाने पानीको समस्या जुन हामीले समाधान गर्यौं जसले नेपाली यस मगरवासी जनतामा तृप्त सन्तुष्टिको आधार हामीले सृजना गरेका छौं। नम्बर 1। दोस्रो, हाम्रो यो भूभाग देशको मध्य केन्द्रमा छ, सेन्टरमा छ। यसको निम्ति पूर्व पश्चिमको बीचमा रहेको केन्द्रीय बस टर्मिनल निर्माण गर्नको निम्ति हामी कहाँ त्यतिखेर धेरै समस्याहरू थिए। मान्छेहरू भरतपुरमा बस पार्क निर्माण गर्न चाहँदैन थिए। केही मान्छेहरूका क्षेत्रीयता दृष्टिकोणका कारण हामीले साझाको 4 बिघा जग्गा त्यतिखेर 1.5 लाख कट्ठाको हिसाबमा लियौं। मान्छेहरू भन्थे महँगो भयो, तर आज प्रति कट्ठा 2 करोड रुपियाँ पर्छ र हामीले नगरपालिकाका निम्ति 1 अरब 60 करोड रुपियाँको सम्पत्ति हामीले जम्मा गरिदिएका छौं। अहिले कतिपय जनप्रतिनिधिहरू संस्थामा गइसकेपछि अघिल्लो प्रसङ्गमा जुन योजना भन्नु हजुर वर्तमान प्रगतिको विकासको लागि हजुर आर्थिक आधार के हुन्छ? आर्थिक स्रोत पहिलो कुरो त हामीले आफ्नो आधार सिर्जना गर्न रिभिन्यू अघिल्लो पटक पनि हामीले चुन्नी गर्दो तपाईहरुलाई थाहा थियो 2 करोड रुपियाँ प्रतिवर्ष बढाउने हामीले र अब पनि आन्तरिक स्रोतबाट केन्द्रीय वित्तीय बाँडफाँड मात्र होइन। अहिले हामी हिजोको नगरपालिका यो त अहिलेको नयाँ सरकार स्थानीय सरकार हो। सरकार हुने बित्तिकै उसका ऐन छन्, नियम छन्, कानुन छन्, विधि छन्।